आर्थिक मामिला मन्त्रालय राप्ती उपत्यका देवघुरी लुम्बिनी प्रदेशको दाङ जिल्लामा पर्दछ। प्रदेशको आर्थिक अवस्थाको विश्लेषण तथा आर्थिक नीतिको तर्जुमा, कार्यान्वयन र नियमन, प्रदेश स्तरको आर्थिक स्रोतको बाँडफाँड, लगानी प्रक्षेपण र वित्तीय व्यवस्थापन तथा प्रदेश राजस्व सम्बन्धी नीति तथा कानूनको तर्जुमा, कार्यान्वयन र नियमन गर्ने दायित्व आर्थिक मामिला तथा योजना मन्त्रालयमा रहेको छ। प्रदेश स्तरको आर्थिक स्थायित्व र मूल्य स्थिरता सम्बन्धी नीति तर्जुमा र नियमन, प्रदेश विनियोजन ऐन तथा प्रदेशको बजेट तर्जुमा, कार्यान्वयन नियमन र आर्थिक अनुशासन, प्रदेशको सार्वजनिक खर्च व्यवस्थापन र प्रदेश स्तरीय वित्तीय संस्थाहरू सञ्चालन एवं व्यवस्थापन सम्बन्धी कार्यका लागि यो मन्त्रालयको स्थापना भएको हो। लुम्बिनी प्रदेशलाई समृद्ध प्रदेश, खुसी जनताको मूल नाराका साथ द्रुततर विकास गर्दै सबल वित्तीय र आर्थिक व्यवस्थापनको माध्यमबाट दिगो, फराकिलो तथा उच्च दरको आर्थिक वृद्धि हासिल गरी समग्र प्रदेश स्तरीय अर्थतन्त्रको क्षमता अभिवृद्धि गर्ने यस मन्त्रालयको दीर्घकालीन सोच रहेको छ। संविधान प्रदत्त अधिकारको अधिकतम प्रयोग गर्दै उपलब्ध स्रोतको प्रभावकारी र समुचित उपयोगबाट समष्टिगत आर्थिक स्थायित्व कायम गर्नमा सहयोग पुर्याउने यस मन्त्रालयको उद्देश्य रहेको छ। आर्थिक व्यवस्थापन सुधार कार्यमा योगदान दिने कृषि, पर्यटन, शिक्षा, स्वास्थ्य र भौतिक पूर्वाधार विकास जस्ता सामाजिक आर्थिक पूर्वाधार र बढी मात्रामा गरिबी निवारणमुख क्षेत्रमा अनुकूल हुने गरी सार्वजनिक खर्चको प्राथमिकीकरण गर्ने, स्थानीय सरकारहरू बीचको साझेदारीमा सम्पन्न गर्न सकिने आयोजनाहरूलाई प्राथमिकता दिने, विभिन्न मन्त्रालय र निकायहरूको लागि भएको बजेट विनियोजन र तिनीहरूले प्रदान गर्ने सेवा प्रवाह प्रणाली बीचमा प्रभावकारी सम्बन्ध स्थापित गर्ने, माग तथा सामाजिक न्यायमा आधारित आयोजना कार्यान्वयनमा जोड दिने यस मन्त्रालयका रणनीतिहरू रहेका छन्। आर्थिक मामिला मन्त्रालय राप्ती उपत्यका देउखुरी दाङका माननीय मुख्यमन्त्री एवं आर्थिक मामिला मन्त्री दिल्ली बहादुर चौधरी, सचिव केदारनाथ शर्मा, लेखा अधिकृत नवीन श्रेष्ठ रहनु भएको छ। अब लागौ आर्थिक मामिला मन्त्रालय राप्ती उपत्यका देउखुरी दाङका सचिव केदारनाथ शर्मासँग गरिएको कुराकानीतर्फ। सरलाई स्वागत छ हाम्रो कार्यक्रममा। धन्यवाद। केमा व्यस्त हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, मन्त्रालयका काम कर्तव्यहरू कसरी अगाडि बढिरहेका छन्, छोटकरीमा भनिदिनुहोस् न। अब हाम्रो यो मेन जुन असार एक गते हाम्रो बजेटको बजेट प्रस्तुत गर्ने कार्यतालिका छ, कार्यतालिका रहेको छ, सोको तयारीको लागि हामीले आन्तरिक रूपमा हामीले जुन तयारी गर्नुपर्ने हो त्यसलाई हामीले अगाडि बढाइरहेका छौँ। र मुख्यतः यसको अब सरकारका नीति कार्यक्रमहरू आर्थिक पाटोबाट हेर्दा आर्थिक विधेयकहरू, विनियोजन विधेयकहरू, बजेटका सम्पूर्ण प्रक्रिया पुरा गर्नलाई हामीले आन्तरिक रूपमा तयारीकै अवस्थामा छ अहिले हाम्रो मन्त्रालय। गएको आर्थिक वर्षमा यो मन्त्रालयले भनेअनुसारको प्रगति, लक्ष्यअनुसारको प्रगति हासिल गर्न सक्यो कि सकेन, के मान्नु भएको छ सर? अब यो हाम्रो आफ्नो मन्त्रालयले गर्नुभन्दा पनि समग्र प्रदेशका मन्त्रालयहरूबाट भए गरेका कार्यहरूले हाम्रो समग्र प्रदेशको र हाम्रो मन्त्रालयको प्रगति देखिने अवस्था हुन्छ। हाम्रो छुट्टै त्यस्तो विशिष्टीकृत कार्यहरू हाम्रो मन्त्रालयमा नपर्ने हुँदा हामीले चाहिँ नि विषयगत मन्त्रालयहरूबाट भए गरेका कार्यहरूलाई हामीले समग्रमा राखेर हाम्रो प्रदेशको अवस्थाको बारेमा हामीले डाटा निकाल्ने हो। त्यसमा अहिले गत आर्थिक वर्षकै हाराहारी र सोभन्दा केही विगत आठ महिनामा सोभन्दा केही सुधारिएको प्रगति रहेको अवस्था छ गत आर्थिक वर्षभन्दा यो आर्थिक वर्षमा। यो आर्थिक वर्षको त अन्त्यतिर नै छौँ हामी, अब दुई महिना मात्रै बाँकी छ यो आर्थिक वर्ष समाप्त हुनको लागि।
अहिलेको अवस्था कस्तो रह्यो त यो आर्थिक वर्ष समग्र कस्तो रह्यो? समग्रमा हामीले 8 महिनाको अवधिलाई हेरेर डाटाहरूलाई हेरेर हामीले प्रगति निकाल्नु पर्ने हुन्छ र अहिले यही महिना अथवा गएको महिनामा भएका कामहरूलाई हामीले समग्रमा तत्काल हामी कहाँ उपलब्ध पनि हुँदैन र अहिले हाम्रो निकासाको जुन बजेट खर्चको लागि हामी कहाँबाट निकासा हुने अवस्था छ त्यसमा चाहिँ नि अब यो वैशाखबाट केही खर्चको पार्टहरू बढ्ने विकास निर्माणका कामहरू ठेक्का प्रक्रिया सम्पन्न भइसकेर कार्यान्वयनको चरणमा जाने अवस्था भएकोले यो 2-3 महिनाको अवधिमा प्रदेशको समग्र चाहिने खर्च र प्रगतिको अवस्था विगत महिनाहरूभन्दा बढी हुने अवस्था हो। सो अनुसार अहिले विकास निर्माणको कामहरूले प्रदेशको विकास निर्माण कामहरूले गति लिएको अवस्था छ। यो चैत वैशाखबाट समग्रमा चाहिने अब प्रगति कति हुन्छ भने ठ्याक्कै हामीले डाटा त हामीसँग अहिले आउँदैन तथापि अहिले हाम्रो मन्त्रालयगत हाम्रो बजेटकै क्रममा हामीले मन्त्रालयगत प्री बजेट छलफलकै क्रममा प्राप्त जानकारी अनुसार गत आर्थिक वर्षको भन्दा यो आर्थिक वर्षमा केही खर्च र केही प्रगति चाहिँ नि हुन्छ भन्ने हाम्रो मन्त्रालयहरूबाट जानकारी प्राप्त भयो। यो बजेट रोक्काका कुराहरू पनि छन् नि सर र 20% कटौतीका कुराहरू पनि छन्, यो के हो यसको बारेमा नि स्पष्ट पारिदिनुहोस् न। यो हाम्रो सङ्घीय अर्थ मन्त्रालयबाट पनि मन्त्री परिषदबाट केही शीर्षकहरूमा रोक्का अथवा कटौती 20% कटौती भनेर केन्द्रीय सङ्घीय मन्त्रालयबाट हामीलाई पनि सो अनुसार गर्नलाई अब यो ठ्याक्कै निर्देशन त हुँदैन अनुरोध यस्तो प्रक्रिया अप्नाएर खर्चलाई नियन्त्रण गर्न सकिन्छ भनेर हामीलाई एउटा मार्गनिर्देशन आएको थियो र सोही अनुसार हाम्रो लुम्बिनी प्रदेश मन्त्री परिषदले निश्चित बजेट शीर्षकमा रोक्का अथवा 20% कटौती गर्नको लागि सम्पूर्ण आन्तरिक हाम्रो यो मन्त्रालयगत मन्त्रालयहरूलाई हाम्रो मन्त्री परिषदबाट निर्देशन भएअनुसार हामीले सो अनुसार चाहिँ नि सिस्टममा त्यसलाई रोक्का राखेको र अति आवश्यक खर्चहरूलाई एउटा विधि प्रक्रियाबाट खर्च गर्न सकिने र चाहिँ नि खर्च नगर्दा पनि हुने चालु खर्चहरूलाई चाहिँ नि केही नियन्त्रण गर्न हाम्रो मन्त्री परिषदको निर्णयअनुसार हामीले त्यसलाई अगाडि बढाएको अवस्था हो। सम्पूर्ण रूपमा बजेट रोकिएको अवस्था चाहिँ नि होइन। बुटोलबाट मन्त्रालय यहाँ आएको छ, सबै मन्त्रालयहरू आएर काम पनि भइरहेको अवस्था हो, कतिको सजिलो भइरहेछ त यता आइसकेपछि कार्य सम्पादनमा कतिको सहज भएको छ के मान्नुभएको छ? अब यो नयाँ ठाउँमा अब ठाउँको व्यवस्थापन गर्दा कार्यालयहरूको चाहिँ स्थानान्तरण गर्दा मन्त्रालयहरूको स्थानान्तरण गर्दा अलिकति बिचमा 1-2 महिना हामीलाई अलिकति अलमल भएको अवस्था थियो र अब अहिले चाहिँ मन्त्रालयहरूले लगभग हाम्रो यो देउखुरी उपत्यकामा यहाँ उपलब्ध हाम्रा भौतिक पूर्वाधारलाई प्रयोग गर्दै र त्यसमा केही त्यसमा हाम्रो प्रदेशले त्यसमा थप सुधार गरेर लगभग सबै मन्त्रालयहरूलाई बुटलबाट यहाँ स्थानान्तरण गरिसकेको अवस्था छ र अब यसमा अलिकति अब यो भर्खरै स्थानान्तरण भएको हुनाले अब धेरैको बसाइ बुटोलमा बेस भएर अब त्यहाँ एक प्रकारले अब 4-5 वर्ष बुटोलमै रहेको अवस्थालाई एकैचोटि यहाँ बिचमा आउँदाखेरि अलिकति समस्या बिचमा परेको थियो। त्यसमा कर्मचारीहरूको व्यवस्थापन, ठाउँको व्यवस्थापन, अब कर्मचारी वासस्थानको व्यवस्थापन, त्यसपछि मन्त्रालय मन्त्रीज्यूहरूको बस्ने स्थानको व्यवस्थापन गर्दाखेरि केही समय चाहिँ त्यसमा सबै मन्त्रालयहरूको त्यसमा समय लाग्यो र तथापि अहिले अब धेरै जसो हामीले चाहिँ नि अब हाम्रै उपलब्ध पूर्वाधारलाई प्रयोग गरेर हामी
अब चाहिँ नि एउटा एक प्रकारले नियमित काममा आफ्नो नियमित सबै मन्त्रालयहरु आफ्नो नियमित काममा अब चाहिँ नि नियमित काममा चाहिँ नि हामी अब गइसकेको अवस्था छ अहिले चाहिँ त्यस्तो स्थानान्तरणले मात्रै त्यस्तो अब कुनै अब सानोतिनो समस्याहरु आउला अब त्यो ठुलो चाहिँ त्यस्तो अवरोधै आउने गरेको अवस्था चाहिँ होइन अहिले अब काम नियमित रूपमा कार्यहरु भइराखेका छन् सबै मन्त्रालयबाट अन्य मन्त्रालय जस्तै तपाईहरुको मन्त्रालय पनि जनशक्ति अभावका कुराहरु छन् भन्ने कुरा सुनिएको छ गुनासाहरु पनि धेरै छन् जनताको जनशक्ति अभावले गर्दाखेरि पनि जसरी कार्य सम्पादन गर्नुपर्ने हो अगाडि बढाउनु पर्ने हो बढाउन सक्नु भएको छैन भनेर के भन्नुहुन्छ अब जनशक्ति व्यवस्थापनमा अलिकति अब यो प्रदेशको जनशक्ति अलिकति पहिले पनि कमै भएको अवस्था हो अब प्रदेश लोकसेवा आयोगले अहिले जनशक्तिको लागि जनशक्ति पदपूर्तिको लागि उसले यी परीक्षाहरू सञ्चालन गरिराखेको छ र कतिपय दरबन्दीहरू यहाँ मात्रै होइन बुटोल हुँदा पनि रिक्त रहेको अवस्था थियो र अब यहाँ स्थानान्तरण हुँदा केही सरुवा माग्ने केही उता अब आफ्नो पाइक पर्ने सरुवामा जान खोज्ने अवस्था अर्कै हो अन्यथा चाहिँ नि हामीलाई बुटोल हुँदा र यहाँ हुँदामा जनशक्तिमा चाहिँ त्यति खासै चाहिँ नि फरक परेको अवस्था होइन पदपूर्ति नै कम भएर पदपूर्ति हुने क्रममै रहेर केही अब पुरा दरबन्दी चाहिँ नि नरहेको अवस्था चाहिँ नि हो तर अनुगमन नियमन गर्दा त जनशक्ति आवश्यकता पर्छ नि सर होइन अनुगमन नियमन पनि तपाईँहरूको धेरै फितलो भयो जसरी गर्नुपर्ने हो गर्न सक्नु भएको छैन भन्ने कुरा जनताले गरिराख्नु भएको छ हो अनुगमनको पार्टबाट हेर्दाखेरि अब यो मन्त्रालयगत अनुगमनलाई अब आफ्नो आफ्नो मन्त्रालयको विङ्स आफ्नो आफ्नो मन्त्रालयले अनुगमन गर्ने पाठ एउटा छँदैछ अब समग्र चाहिँ नि समग्र प्रदेशको अनुगमनमा यो यहाँ स्थानान्तरण हुँदा र बुटोलमै हुँदाखेरिको अवस्था चाहिँ फरक होइन जनशक्ति त अब जनशक्ति नै पदपूर्ति भएको थिएन पहिला प्रदेशबाट चाहिँ नि प्रदेश लोकसेवाले जनशक्ति अहिले चाहिँ नि अब पदपूर्तिको क्रममा छ लोकसेवाको हामी सम्पर्कमै छौँ प्रदेश लोकसेवासँग र त्यसरी चाहिँ नि अब एकदमै न्यून भएर अनुगमनै रोकिएको अथवा अनुगमनै नभएको चाहिँ नि अवस्था होइन आफ्नो आफ्नो मन्त्रालयले केही अप्ठ्यारो होला केही जनशक्ति कम भएर अब सम्पूर्ण रूपमा अनुगमन हुन नसकेको अवस्था होला तथापि चाहिँ उपलब्ध साधन स्रोत अब हाम्रो जनशक्तिलाई उच्चतम प्रयोग गरेर हामीले चाहिँ नि हामीले र अरू मन्त्रालयहरू सो अनुसार चाहिँ नि अनुगमन भइरहेकै अवस्था देखिन्छ हाम्रो मन्त्रालयसँग छलफलमा पनि उहाँहरूले अन्य मन्त्रालयसँग छलफलमा पनि उहाँहरूले त्यही कुरो चाहिँ नि हामीलाई भन्नुहुन्छ अब जनशक्ति अभाव त एक कारण भइहाल्यो अन्य पनि धेरै कारणहरू छन् होला समस्या चुनौतीहरू अप्ठ्याराहरू पनि पक्कै पनि छन् होला के मान्नु भएको छ सचिवको नाताले अब हाम्रो अहिले अब राजस्वको पार्टबाट हाम्रो प्रदेशको राजस्व अलिक सीमित हुन्छ हामी धेरै जसो सङ्घीय अनुदान अथवा सङ्घीय सङ्घबाट प्राप्त हुने राजस्वबाटै हाम्रो चाहिँ प्रदेशहरूको विकास निर्माण लगायत सबै कुराहरू त्यसमै भर पर्ने हुन्छ र अहिले अब राजस्वको पार्टबाट अलिकति अब यहाँलाई पनि थाहा छ अहिले अब सङ्घीय राजस्व चाहिँ नै अब अलिकति हाम्रो लक्ष्य अनुसार प्राप्त नहुँदा सोही अनुसार चाहिँ नि हामीकोमा पनि त्यो अनुसारको प्रभाव अथवा राजस्व चाहिँ हामीलाई प्राप्त हुने रकम घटेर आउने अवस्था हो त्यसले गर्दा हामीले चाहिँ नि अघि यहाँले भनेअनुसार हामीले बजेट रोक्का राख्नुपर्ने अनावश्यक चाहिँ नि खर्चहरूलाई चाहिँ नगरी नहुने बाहेकका खर्चहरूलाई हामीले चाहिँ त्यसलाई नियन्त्रण गर्नुपर्ने त्यो अनुसारै चाहिँ हामीले चाहिँ नि अलिकति हाम्रा क्रियाकलापहरू अब हाम्रा विकास निर्माणका कामहरू हाम्रा अन्य चाहिँ नि हाम्रा दैनिक सञ्चालन गर्ने सञ्चालनको लागि आवश्यक पर्ने रकमहरू त्यसमा अलिकति चाहिँ नि स्रोतमा चाहिँ चाप परेको अवस्था हो अब हाम्रो मुख्य कठिनाइ भनेको हामीले अब अहिले बजेट निर्माणको क्रममा हामीलाई चाहिँ नि विगत चाहिँ केही रकमहरू बढेर आउने गर्थ्यो अब अहिले चाहिँ केही रकम घटेर आउने अवस्था हुँदा र धेरै जसो चाहिँ आयोजनाहरू हाम्रो अब ठेक्का प्रक्रिया लगाएर काम सुरु भइसकेको अवस्था छ
तिनीहरूलाई चाहिँ हामीले रकमको चाहिँ नि तिनीहरूको चाहिँ नि निर्माण सम्पन्नको लागि हामीले रकम छुट्याउनु पर्ने हुन्छ र त्यो रकम छुट्याउँदाखेरि हामीले नयाँ आयोजनाहरूलाई धेरै नयाँ आयोजनाहरूलाई हामीले त्यसमा समावेश गर्न नसक्ने अवस्था हुन्छ र अब त्यो फेरि अर्को पाटोबाट हाम्रो विकास निर्माणको माग वडा वडाबाट स्थानीय तहबाट र विभिन्न चाहिँ मन्त्रालयहरूबाट अब विकासको लागि माग बढी आउने योजनाहरू बढी आउने र हामीले चाहिँ खर्च गर्न सो अनुसारको चाहिँ नि रकम स्रोत उपलब्ध गराउन नसकिने अवस्था हुनाले त्यसमा चाहिँ नि अलिकति तादाम्यता मिलाउन कठिन चाहिने अवस्था छ अहिले यो हाम्रो आर्थिक पाटोबाट हेर्दा सो बाहेक अरू चाहिने हाम्रो अन्य पाटोबाट हामीलाई त्यस्तो कुनै किसिमको चाहिने अप्ठ्यारो आएको छैन अहिलेसम्म। अब 80-81 को लागि अर्को आर्थिक वर्षको लागि भनेर बजेट पनि तपाईहरुले चाहिँ अब कति ल्याउने के ल्याउने भन्ने पनि त केही रहन्छ कस्तो छ सर? अब अहिले बजेटको पार्टबाट हेर्दाखेरि हामीलाई केन्द्रबाट आउने सिलिङमा केही घटेर आएको छ र सो अनुसार हामीले पनि मन्त्रालयहरूलाई हामीले स्रोतको अनुमान हामी गरिराखेका छौँ। अहिले चाहिँ नि ठ्याक्कै यति रकम भनेर हामीले तोकेर हामीले मन्त्रालयलाई दिन सकेको अवस्था छैन। त्यसको लागि हाम्रो अब मन्त्रीज्यूको चाहिँ नि हाम्रो नियुक्ति भइसकेपछि र त्यस एउटा समिति हुन्छ त्यो समितिले चाहिँ त्यसलाई पास पारित गरिसकेपछि हामीले मन्त्रालयहरूलाई सो अनुसारको बजेट सिलिङ पठाउने अवस्था हो र अहिले सिलिङ नप्राप्त नभए तापनि हामीले एउटा मार्गनिर्देशन यो आधारमा यसरी चाहिँ नि हामीलाई हाम्रो बजेटहरू निर्माण गर्नुपर्छ भनेर हामीले एउटा मार्गनिर्देशनहरू हामीले मन्त्रालयलाई पठाइसकेको अवस्था छ र सो अनुसार हाम्रो प्री बजेट जुन हाम्रो राजनीतिक तहमा भन्दा हामी कर्मचारीको तहमा जुन हाम्रो चाहिँ टेक्निकल टिमहरू बसेर हामीले छलफल गरेर एक चरणको छलफल हाम्रो सबै मन्त्रालयसँग हामीले सम्पन्न गरिसकेका छौँ र त्यसपछि अब त्यसलाई अब विभिन्न चरणहरूमा जुन बजेट निर्माणको चरणहरू हुन्छ त्यसलाई हामीले कर्मश चाहिँ नि त्यसलाई परिमार्जन गर्दै र हाम्रा अत्यावश्यक चाहिँ नि योजनाहरू अत्यावश्यक कार्यको लागि रकमको व्यवस्था गर्दै केही अब हामीले काट्न सक्ने अथवा हामीले चाहिँ केही अब हामीले पोस्टपोन गर्नुपर्ने हुन्छ किनभने यो वर्ष भएन भने अर्को वर्षलाई हाम्रो प्रोजेक्टहरूलाई सार्नुपर्ने हुन्छ त्यसको चाहिँ नि फाइनल चाहिँ नि अब हामी मन्त्रीज्यूको नियुक्तिपछि हामी त्यसलाई कर्मश चाहिँ नि हामीले मन्त्रालयको बसेर हामीले चाहिँ त्यसलाई अगाडि बढाएर 1 गते त हामीले संसदमा पेस गर्नुपर्ने नै हो। संसार चाहिँ हाम्रो मन्त्रालय क्रियाशील छ अहिले। जनताहरूको गुनासो के छ भने मन्त्रालयहरू प्रदेश सरकार भनेको सबै मन्त्री जनप्रतिनिधिले मात्रै चलाएका छन् कर्मचारीको त त्यति नै भूमिका छैन भन्ने कुराहरू यस्ता कुराहरू किन आइरहेका छन्? होइन कर्मचारीको भूमिका नहुने होइन अब मुख्यतया जनप्रतिनिधिहरूले हामीलाई गाइड गर्ने हो नीति निर्माण जनप्रतिनिधिबाटै हुन्छ संसदबाटै हुन्छ उहाँहरूले बनाइदिएको नीतिमा उहाँहरूले बनाएको नीति नियम नै हामीले चाहिँ त्यसलाई त्यो नीति नियमलाई हामीले कानुन रूपबाट हामीले त्यसलाई अगाडि बढाउने हो। कुनै पनि कर्मचारीले आफै नीति बनाएर नीति बनाउनमा सहयोग गर्ने हो तर जनप्रतिनिधिले बनाएको नीतिमा हाम्रो चाहिँ नि कर्मचारी हाम्रो प्रशासन त्यसमा चाहिँ लागेर एउटा चाहिँ उहाँहरूले जुन एउटा प्रदेशलाई कुन रूपमा अगाडि बढाउने प्रदेशको विकास निर्माण कसरी लैजाने भन्ने उहाँहरूको जुन भिजन हुन्छ त्यो भिजनलाई हामीले चाहिँ नि हाम्रो चाहिँ नि ऐन नियमको चाहिँ नि दायरामा राखेर त्यसलाई हामीले कार्यान्वयन गर्ने हो र कर्मचारी र राजनीतिकमा त्यस्तो चाहिँ नि त्यो उहाँहरूले मात्रै गर्ने र हामीले मात्रै गर्ने भन्ने पाठ यस्तो हुँदैन। उहाँहरूको भिजन र चाहिँ नि हाम्रो त्यसमा चाहिँ नि प्रक्रियालाई चाहिँ मिसाएर हामीले चाहिँ कार्य गर्ने हो। अब त्यो आफ्नो पार्टमा आफू क्रियाशील चाहिँ हामी छौँ र मेन मुख्य चाहिँ नि तर जनप्रतिनिधिहरूले मन्त्री सांसदहरूले के ठान्नुहुन्छ के सोध्नुहुन्छ भने हामीले जे भन्छौँ त्यो कर्मचारीले मान्नुपर्छ भन्ने पनि छ नि सर? त्यस्तो अवस्था चाहिँ छैन हाम्रोमा त्यस्तो अवस्था चाहिँ हुँदैन र त्यो अवस्थाले भयो भने काम पनि हुँदैन फेरि त्यो अवस्था उहाँहरूले बुझिसक्नु भएको छ किन भन्दा यो त नयाँ होइन। अब एउटा पुरा कार्यकाल सकेर दोस्रो कार्यकालको प्रदेश अवस्था हो अहिले त चुनावपछि एउटा कार्यकाल पुरा उहाँहरूले चाहिँ कम्प्लिट गरेर
अब दोस्रो कार्यकालमा हर हुनुहुन्छ र त्यो कार्यकालमा कहीँ केही त्यस्तो आएको होला नभए त्यसरी चाहिँ नि द्वन्द्व हुने अवस्था चाहिँ हुँदैन किन भन्दा हामीले गर्ने ऐन नियमलाई हामीले आधार मानेर गर्ने हो उहाँहरूले भिजन दिएर उहाँहरूले नीति नियम निर्माण गर्ने हो त्यसलाई चाहिँ संयोजन गरेर अगाडि बढ्दा त्यस्तो समस्या चाहिँ नि हाम्रोमा देखिएको छैन आएको छैन सरकार परिवर्तन सत्ता परिवर्तनले गर्दा पनि धेरै अप्ठ्यारो भएको छ नि सर तपाईँहरूलाई काम गर्न होइन र अब यस्तो हुन्छ हामीले चाहिँ नि अब त्यो एउटा अब उहाँहरू त्यो सत्ता परिवर्तनले हामीलाई खासै तात्विक त्यसरी असर गर्ने हामी जो आए पनि हाम्रो चाहिँ नि एउटा नीति नियम एउटा पारित भइसकेपछि अब आर्थिक वर्ष 79-80 जुन संसदले पास गरेको नीति कार्यक्रम बजेट छ त्यसैलाई जतिचोटि चेन्ज भए पनि त्यही कार्यक्रम फलो गर्ने हो र अहिले अब नयाँ कार्यक्रम ल्याउँदाखेरि जुन कार्यक्रम ल्याएर पास हुन्छ त्यसपछि त्यो सरकार चेन्ज परिवर्तन भयो भने पनि त्यही कार्यक्रम अगाडि जाने हो त्यो हुनाले त्यसरी चाहिँ नि अप्ठ्यारो चाहिँ नि भएको होइन अब यो बजेटको निर्माणको क्रममा अलिकति चाहिँ नि केही सेड्युलहरू पछाडि चाहिँ नि परेको छ त्यो दिनमा त्यही पनि त्यसले हामीले हाम्रो आन्तरिक पार्टबाट त्यसलाई हामीले अगाडि बढाएर आएका छौँ नीति अब एउटा नीतिगत तहमा मन्त्रीज्यू आएपछि अब यसलाई यसो गरेर जाने भन्ने अवस्थामा हामीले त्यसलाई पुर्याएर राखेका छौँ त्यस्तो चाहिँ त्यो चेन्ज हुँदैमा हामीले चाहिँ नि अब हाम्रो कार्यहरूमा त्यसरी सोझै असर पर्ने चाहिने अवस्था हुँदैन विवादहरू पनि बेला बखतमा हुन्छन् भन्ने कुरा छ नि सर राजनीतिक दलहरूमा पनि त्यसले गर्दा पनि केही असर पर्छ कि पर्दैन तपाईँहरूलाई होइन राजनीतिक दलमा विवाद होला अब हाम्रो कार्य जुन एउटा निर्दिष्ट कार्य गर्नुपर्ने जुन हाम्रो तोकिएको हुन्छ त्यसमा चाहिँ नि हाम्रो राजनीतिक परिवर्तनले त्यसमा खासै असर गर्दैन अब उहाँहरूको अब आफ्नो पार्टबाट राजनीतिक पार्टबाट त हामीलाई थाहा हुँदैन हाम्रो जुन हाम्रो त उहाँहरूले एउटा संसदले एउटा पास गरेर दिन्छ हाम्रो योजनाहरू संसदबाट पास हुन्छन् बजेट संसदबाट पास हुन्छ त्यो आधारमा चाहिँ हामीले कार्य गर्ने हो त्यसमा त्यो कार्य गर्दाखेरि त्यस्तो किसिमको चाहिँ समस्या चाहिँ आउने अवस्था हुँदैन त्यो त तोकिएकै हुन्छ कर्मचारीहरू पनि त युनियन सङ्गठनमा आबद्ध हुनुहुन्छ नेपाल सरकारले नि अब गर्न पाउने आबद्ध हुन पाउने भनेर भनेको अवस्था हो तर जनताहरूले नेपाली जनताले के भनिरहेको अवस्था हो भने त्यस्ता युनियनहरू निज सङ्गठनहरू खारिजी गर्नुपर्छ भन्ने कुराहरू मान्नुहुन्छ अब यसमा चाहिँ अब यो जुन हाम्रो ऐन नियमले अधिकार दिएको छ त्यसलाई अब हामीले यो र त्यो भन्ने कुरा हुँदैन अब त्यो चाहिँ नि अब महसुस भयो भने भोलि त्यसलाई चेन्ज भयो भने त्यही अनुसारको अगाडि जान्छ नत्र त अहिले अब हाम्रो उहाँहरूलाई जुन ऐनले चाहिँ निर्दिष्ट गरेको अधिकारको प्रयोग त गर्नुहुन्छ र त्यो अधिकारको प्रयोग गरेर हाम्रो यो हाम्रो आन्तरिक चाहिँ जुन हाम्रो काम कारवाहीमा त्यसले असर गर्ने हुँदैन त्यो चाहिँ नि उहाँ आफ्नो कर्मचारीको हकितको लागि उहाँहरूले गर्नु होला तर यो दैनिक कार्य प्रशासन गर्ने अब हाम्रो जुन नीतिहरू बनाउने हाम्रो चाहिँ नि कार्यान्वयन गर्ने क्रममा जुन कार्यान्वयन भइसकेका छन् त्यो कार्यान्वयन गर्ने अवस्थामा त्यसले चाहिँ असर गर्ने होइन उहाँहरू त्यसले त आफ्नो हितको लागि आफ्नो चाहिँ निजामतीको हितको लागि उसले आफ्नो चाहिँ कार्यहरू आफ्नो ठाउँबाट गर्ने हो र त्यसमा पनि छुट्टिएको हुन्छ उहाँहरूले के गर्ने कुन अवस्थामा के गर्ने भन्ने उहाँलाई तोकेकै छ त्यसले गर्दा यतापट्टि दैनिक कार्यहरूमा त्यसले असर गर्दैन निर्माण व्यवसायहरूले पनि ठिक समयमा काम गरेनन् भने उनीहरूको पनि त पैसाहरू रोक्का गर्ने कुराहरू यताउता रहन्छ होला तपाईँहरूको भूमिका पनि त्यसमा केही रहन्छ होइन हाम्रो यस्तो हाम्रो चाहिँ सिधै चाहिँ हामीले विकास निर्माणमा हाम्रो आर्थिक मामिला मन्त्रालय त्यसरी विकास निर्माणमा सिधै चाहिँ इन्भल्भ हुँदैन हामीले चाहिँ विषयगत मन्त्रालयहरूलाई जस्तै अब निर्माण सम्बन्धी मन्त्रालयहरू जो छन् तिनलाई हामीले चाहिँ नि एउटा चाहिँ ऊ दिने हो संसदले चाहिँ पास गरेको बजेट उहाँहरूले कार्यान्वयन गर्ने हो हाम्रो मन्त्रालयमा त्यस्तो किसिमको चाहिँ समन्वय सहकार्य चाहिँ गर्नुहुन्छ समन्वय सहकार्य त्यस्तो केही आउँदा जस्तै अब बजेटरी पार्टबाट कुनै अब रकमान्तर गर्नुपर्ने होला कसैलाई चाहिँ योजना सम्पन्न गर्नलाई केही रकम थप गर्नुपर्ने होला त्यो चाहिँ नि हाम्रो पार्टबाट चाहिँ हामीले सहयोग गर्ने हो र डाइरेक्ट चाहिँ नि हामी त्यो भुक्तानी ठेक्का प्रक्रिया भुक्तानी प्रक्रिया अनि त्यो अनुगमन प्रक्रिया त्यस्तो सिधै चाहिँ नि हाम्रो मन्त्रालय त्यसमा इन्भल्भ नहुँदा हामीले चाहिँ त्यस्तो किसिमको चाहिँ हाम्रोमा चाहिँ आइपुग्दैन
तीन तह को सरकार रहेको छ हाम्रो देश में, संघीय, प्रदेश र स्थानीय। स्थानीय र संघीय मात्र भए पुग्छ नेपालको लागि यो प्रदेश आवश्यक छैन भन्ने कुराहरु उठिरहेको छ नि सर। अब यो त संविधानले दिएको अधिकार हो, यसमा चाहिँ हामी हाम्रो पार्टबाट यसमा चाहिँ केही भन्ने किन यस्ता कुराहरु आइराखे के मान्नुभयो तपाई सजीव हुनुहुन्छ? त्यो चाहिँ नि अब हाम्रो पार्टबाट आउँदैन, अब बाहिर अब जनताहरुले आफ्नो भाषा बोल्नु होला। हामीलाई त अहिले जुन तपाईले काम गर्न नसकेर हो कि प्रदेशले जसरी काम गर्नुपर्ने हो त्यो नगरेर हो कि के मान्नु भएको छ? हैन, हामीले त हाम्रा जुन तोकिएको कार्य छ त्यो हामीले चाहिँ नि हाम्रो लेभलबाट हामीले गर्नुपर्ने त हामी गरेकै छौँ। हामीलाई त्यसमा चाहिँ नि तीन तहको सरकारले हामीलाई केही अप्ठ्यारो पार्ने होइन, किन हाम्रो आफ्नो आफ्नो कार्यहरू तोकिएको छ, आफ्नो आफ्नो कार्यमा पनि आफ्नो मन्त्रालयको कार्य तोकिएको छ, त्यो कार्य गर्दाखेरि हामीलाई त्यस्तो अप्ठ्यारो आउँदैन। भावी सोच योजनाहरू के राखेको छ मन्त्रालयले? होइन, मन्त्रालयले त अब हाम्रो हामी चाहिँ बजेट निर्माणको क्रममा हामी छलफलमै छौँ। अब यो एक महिना अब हाम्रो असार एक गते हाम्रो बजेट ल्याउने हो, त्यसको लागि तयारीमा हामी लागेका छौँ। त्यसको लागि अब हाम्रो वार्षिक योजनाहरू बनाउँछौँ, मन्त्रालयहरूबाट प्राप्त योजनाहरूलाई हामीले चाहिँ यहाँ छलफल गर्छौँ। त्यसपछि हाम्रो के अरे योजना आयोगलाई हामी राखेर छलफल गर्छौँ, र अनि एक प्रकारको चाहिँ नि अब मन्त्रीज्यूहरू के मन्त्री परिषदमा हामीलाई त्यसलाई पास गराएर अनि संसदमा लगेर संसदबाट पास भएपछि अनि हामीले मन्त्रालयहरूलाई सो अनुसारको उ गर्ने हो। त्यो भएर हाम्रो अब अहिले चाहिँ नि हामी बजेटकै क्रममै छौँ, हामी त्यसैमा लागिरहेका छौँ। अरू हाम्रो त्यस्तो चाहिँ छुट्टै योजना भन्ने हुँदैन, हाम्रो तोकेकै छ। हाम्रो प्रदेशको चाहिँ प्रदेश योजनाहरू छन्, अब त्यसलाई चाहिँ नि त्यो योजनाहरूलाई कसरी कुन रूपमा अगाडि बढाउने भनेर विषयगत मन्त्रालयहरूले त्यसमा हेरिराख्नु भएको छ, र त्यो सबै आइसकेपछि हामी त्यसलाई बसेर अनि त्यसलाई हामीले स्रोतको चाहिँ त्यसलाई हामीले व्यवस्था गरेर व्यवस्थापन गरेर हामी कार्यान्वयनमा जाने हो। छोटो मिठो जानकारीको समय दिनुभयो, धन्यवाद सर। तपाईँले पनि यहाँले पनि हामीलाई यो हाम्रो मन्त्रालयको गतिविधिहरू राख्ने मौका दिनुभयो। यहाँको टेलिभिजन परिवारलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु।